सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँलाई स्वागत छ। म दिलीप थापा मगर। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपरीतका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा युरोपको आकाशमा हवाई उडान फुकुवा हुने सङ्केत र आधुनिक गीत सङ्गीतका स्रष्टा जगतमर्दन थापाबारे चर्चा गर्नेछौँ। इयुले नेपाललाई सन् 2013 डिसेम्बर 5 देखि सुरक्षा सूचीमा राखेको छ। तर पछिल्लो समय नेपालले हवाई क्षेत्रमा गरेको प्रगतिलाई निहाल्दै इयुले कालो सूचीबाट हटाउने सङ्केत देखिएको छ। अन्तर्राष्ट्रिय नागरिक उड्डयन दिवसका अवसरमा इयुले जारी गरेको विज्ञप्तिलाई नेपालले स्वागत गरेको छ। अब केही आशाका किरण छाउनेमा नेपाल प्रतिबद्ध रहेको पर्यटन मन्त्री योगेश भट्टराईको भनाइ छ। हवाई सुरक्षामा प्रश्न उठाउँदै 7 वर्ष अघि नेपाली हवाई सेवा प्रदायकलाई उडान प्रतिबन्ध लगाउने गरी सुरक्षा सूचीमा राखेको इयुले नेपालको पछिल्लो समयको सुधारलाई प्रशंसा गरेको छ। उसले नेपाली हवाई सेवा प्रदायकलाई उडानमा प्रतिबन्ध लगाएको युरोपेली सङ्घ इयुले उडान खुल्ला गर्न सक्ने सङ्केत दिएको छ। अन्तर्राष्ट्रिय नागरिक उड्डयन दिवसका अवसरमा इयुले हवाई सुरक्षामा देखिएको चुनौती समाधान गर्न नेपाल सरकारले देखाएको प्रतिबद्धताका कारण आएको सुधारको प्रशंसा पनि गरेको छ। नयाँ हवाई उड्डयन विधेयक संसदमा दर्ता गरिएको सहित नेपालले गरेका सुधारका विषयमा इयु जानकार रहेको उल्लेख गरिएको छ। दर्ता भएको विधेयकको व्यवस्था अनुसार कार्यान्वयनमा ल्याउनु महत्त्वपूर्ण हुने इयुले जनाएको छ। नेपालको यस्तो प्रयासले सुरक्षा सूचीबाट हटाइने प्रक्रिया सुरु गर्न सहज हुने इयुले उल्लेख गरेको छ। खास गरी संसदमा दर्ता भएको विधेयकले सुरक्षा सूचीबाट हटाउन लागू हुने 3वटा मापदण्ड कार्यान्वयनमा लैजान सकिने पनि इयुले स्पष्ट पारेको छ। ब्रुसेल्समा नेपाल नागरिक उड्डयन प्राधिकरणसँग पछिल्लो पटक भएका सुधारका विषयमा प्राविधिक छलफल अघि बढाउन सकिने बाटो यसले खुल्ला गरिदिएको छ। यसै सन्दर्भमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले युरोपियन युनियनको पछिल्लो प्रतिवेदनमा नेपालको हवाई उड्डयनलाई कालो सूचीबाट हटाउने सङ्केत प्राप्त भएको बताए। 76औं अन्तर्राष्ट्रिय नागरिक उड्डयन दिवसको अवसरमा अन्तर्राष्ट्रिय विमानस्थलमा गरिएको कार्यक्रममा मन्त्री भट्टराईले युरोपियन युनियनले नेपालको उड्डयन क्षेत्रको बारेमा सार्वजनिक गरेको प्रतिवेदनले सकारात्मक सन्देश प्राप्त भएको जिकिर गरे। गएको 75औं वर्षगाँठको अवसरमा हामीले भव्य कार्यक्रम गरेका थियौँ। साथै सम्झिनु पनि पर्छ हामीले कि 75औं स्थापना दिवसको अवसरमा आइक्याओको झन्डा हामीले सगरमाथाको शिखरमा पुर्याएका थियौँ। र आज म आइक्याओको झन्डा सगरमाथाको शिखरमा पुर्याउने हाम्रो नेपाली आरोही साथीलाई पनि सम्झिन चाहन्छु, जुन एउटा विशेष इभेन्टको रूपमा नेपालमा भएको डिजी कन्फरेन्सको बेलामा हाम्रो प्रधानमन्त्रीज्यू सहित उपस्थित भएर त्यसको प्रशंसा भएको थियो। म आज त्यो पनि यहाँ सम्झिन चाहन्छु। साथै नेपालले झन्डै 60 वर्ष अगाडि अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनको सदस्यता प्राप्त गरेको हो। हामी त्यसमा प्रवेश गरेका हौँ। आज 194 राष्ट्रहरू आइक्याओको सदस्यको रूपमा क्रियाशील छन् र आइक्याओले विकास गरेका विभिन्न प्रोटोकलहरूलाई, मापदण्डहरूलाई पालना गर्दै नेपालले समेत यो नागरिक उड्डयनको क्षेत्रमा अन्तर्राष्ट्रिय र विश्व स्तरमा आफ्नो भूमिका बढाउँदै लगेको छ। र अघि पनि प्रसङ्ग आइसकेको छ। पछिल्ला दिनमा नेपालले उडानको क्षेत्रमा, नागरिक उड्डयनको क्षेत्रमा जुन विश्वसनीयता कायम गर्दै गएको छ, सुरक्षाका दृष्टिकोणले जुन भरपर्दो उडान सञ्चालन गर्दै आएको छ,
हाम्रा एयरलाइन्सहरू, हाम्रो एयरपोर्टको अपरेसन लगायतका काममा जुन हामीले विश्वास प्राप्त गर्दै आएका छौँ, त्यसबाट प्रेसिडेन्सियल अवार्ड पनि नेपाल नागरिक सङ्गठन हाम्रो चाहिँ क्यानले प्राप्त गरेको छ। विशेष गरी यो युरोपियन मुलुकहरूमा हाम्रो उडानमाथि लगाइएको प्रतिबन्धको बारेमा निश्चितै पनि त्यो दुर्भाग्यपूर्ण निर्णय थियो, त्यो हाम्रो लागि सुखद कुरा थिएन। तर त्यसलाई समाधान गर्नको लागि पहिलेदेखि नै नेपाल सरकारले पहल र प्रयत्न अगाडि बढाउँदै आएको हामी सबैलाई विदितै छ र पछिल्ला दिनहरूमा पनि ती प्रयत्नहरूलाई हामीले अझै प्रभावकारी ढङ्गले अगाडि बढाएका छौँ। युरोपियन युनियनका प्रतिनिधिहरूसँग विभिन्न चरणमा हामीले छलफल गरेका छौँ। म आफैले पनि धेरै पटक उहाँहरूसँग छलफलमा भाग लिएको छु। हाम्रा कूटनैतिक नियोगका प्रतिनिधि साथीहरू, विशेष गरिकन ब्रसेल्स स्थित नेपाली दूतावासका साथीहरूले निकै नै महत्त्वपूर्ण ढङ्गले पहल अगाडि बढाउनु भएको छ। साथै हाम्रो नागरिक उड्डयन प्राधिकरणका नेतृत्वका साथीहरूले समेत त्यसमा नेपालको स्थितिको बारेमा बताउँदै आउनुभएको छ, लबिङ गर्दै आउनुभएको छ र थुप्रै अन्तर्राष्ट्रिय मञ्चहरूमा यस विषयमा नेपालले आफ्नो चासो राख्दै आएको छ। त्यसकै प्रतिफल आज मलाई खुसी लागेको छ। हिजो मात्रै समाचारहरूमा आयो कि युरोपियन युनियनले नेपालको एभिएसनको बारेमा आफ्नो स्टेटमेन्ट दिएको छ। त्यो निकै खुसीको कुरा हो आज हाम्रो लागि। त्यसकारणले पनि यो 76औं स्थापना दिवस हाम्रो लागि अलिकति उत्साहको विषय बनेको छ, खुसीको विषय बनेको छ। उहाँहरूले भन्नुभएको छ कि नेपालका पछिल्ला प्रयत्नहरूबाट हामी उत्साहित छौँ, युरोपियन युनियन उत्साहित छ र जुन काम नेपालले नागरिक उड्डयनको क्षेत्रमा गर्दैछ, विशेष गरी त्यसको चाहिँ सेफ्टीको पक्षमा र विश्वसनीयताको पक्षमा युरोपियन युनियनले त्यसलाई नजिकबाट मूल्याङ्कन गरेको छ र हामी पछिल्ला परिणामहरूबाट धेरै खुसी छौँ भनेर उहाँहरूले व्यक्त गर्नुभएको छ। ईयूले जारी गरेको विज्ञप्तिलाई सकारात्मक भन्दै चाँडै नतिजा आउने मन्त्री भट्टराईले विश्वास व्यक्त गरे। नेपालले नागरिक उड्डयन क्षेत्रमा गरेको सुधारले गर्दा हवाई दुर्घटना घटिरहेको बताउँदै उनले ईयूको सकारात्मक विज्ञप्तिले थप उत्साह थपेको जानकारी दिए। उनले नेपालले वायु सेवा निगमले अस्ट्रेलियामा पनि सफल उडान गरिसकेकाले युरोपेली क्षेत्रमा पनि प्रतिबन्धित भइरहन जरुरी नहुने मान्यता आफूहरूको रहेको उल्लेख गरे। ईयूको प्रतिबन्धका कारण नेपाली कम्पनीका कुनै पनि जहाजले युरोपमा उडान भर्न पाएका छैनन्। यो प्रतिबन्धका कारण नेपालले लामो समयदेखि ठूलो क्षति भोग्दै आउनु परेको उनको भनाइ छ। मन्त्री भट्टराईले सरकारवाला सबै निकायको मेहनतकै कारण नेपालको हवाई उड्डयन क्षेत्रमा सुधार भएको धारणा राखे। उनले नागरिक उड्डयन क्षेत्रमा संगठनात्मक पुनर्संरचना गर्न ड्राफ्ट भएको कानुन संसद चल्ने बित्तिकै पारित हुने विश्वास व्यक्त गरे। नेपालले नागरिक उड्डयनको क्षेत्रमा संगठनात्मक पुनर्संरचना गर्नको लागि जुन कानुन ऐन हामीले ड्राफ्ट गर्यौँ, अहिले त्यो सम्मानित सङ्घीय संसदमा छलफलमा छ। सङ्घीय संसदको राष्ट्रिय सभाबाट त्यो अगाडि बढेको छ र राष्ट्रिय सभाको विधायी समितिमा समेत छलफल टुङ्गिसकेको अवस्थामा कोरोना भाइरसको कारणले संसद स्थगित हुन पुग्यो र जसले गर्दा त्यो प्रक्रिया अहिले त्यहाँ स्थगित अवस्थामा छ। संसद खुल्ने बित्तिकै, संसदको अधिवेशन चालु हुने बित्तिकै फेरि त्यो प्रक्रिया अगाडि बढ्छ र त्यसलाई प्रतिनिधि सभा र राष्ट्रिय सभाको निर्णय र अनुमोदनपछि त्यो एउटा ऐनको रूपमा जारी हुन्छ र त्यसले युरोपियन युनियनले उठाएका थुप्रै चासोहरूलाई त्यो ऐनले सम्बोधन गर्छ। र मलाई विश्वास छ कि अस्ति भर्खर पनि हामीले 2019 को रिपोर्ट सार्वजनिक गरेका छौँ। त्यो 2019 को रिपोर्ट सार्वजनिक गर्दा पनि स्पष्ट देखिन्छ कि नेपालको पछिल्लो दिनमा दुर्घटनाहरूको सङ्ख्या अत्याधिक रूपमा घटेको छ र दुर्घटनाबाट मृत्यु हुनेको सङ्ख्या पनि उल्लेख्य रूपमा घटेको छ। म विशेष गरी यसमा नागरिक उड्डयनको क्षेत्रमा काम गर्ने सबै साथीहरू, हाम्रो नेपालमा नेपाली आकाशमा उडिरहनु भएका सबै एयरलाइन्सका
हाम्रा चाहिँ सञ्चालक साथीहरू, सबै प्राविधिकहरू, सबै साथीहरूलाई म यसमा धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूको मेहनतबाट यो प्राप्त भएको छ। साथै नागरिक उड्डयन प्राधिकरणको तर्फबाट जुन ढङ्गले नियमित अनुगमन भएको छ, कमीहरूलाई औल्याउने काम भएको छ र त्यो कारणले पनि आज हाम्रा एयरलाइन्सहरू, अपरेटर साथीहरू सेफ्टीको विषयमा अत्यन्तै सचेत हुनुहुन्छ। कन्सर्न चाहिँ उहाँहरूले व्यक्त गर्नुभएको छ, जसको कारणले यो सबैको प्रयत्नबाट हामीले त्यो परिणाम प्राप्त गरेका छौँ। मन्त्री भट्टराईले कोरोनाका कारण अन्य देशका विमानस्थल बन्द भए पनि नेपालको विमानस्थल भने सधैँ खुल्ला हुनु खुसीको कुरा भएको तर्क गर्दै नेपालको ध्वजावाहक विमानले अस्ट्रेलियाको उडान गरेको भन्दै अब कुनै पनि देशको आकाशमा नेपाल प्रतिबन्धित हुनुपर्ने कुनै कारण नरहेको जिकिर गरे। प्रकोपको बिचमा पनि एउटा हामी सबैले खुसी व्यक्त गर्नुपर्ने कुरा के हो भने थुप्रै देशका विमानस्थलहरू बन्द भए, तर नेपालको विमानस्थल एक दिन पनि बन्द भएन। हामीले त्यसलाई नियमित चलायौँ, जसले गर्दा आम मानिसहरूले सेवा सुविधा पाउने कुरा त छँदैछ, साथै अति आवश्यक वस्तुहरूलाई सप्लाई गर्ने कुरामा पनि त्यसले सहयोग पुर्याएको छ। र यही बिचमा हाम्रो राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगमले अस्ट्रेलिया जस्तो मुलुकमा पनि सफलताका साथ उडान सम्पन्न गरेको छ। मलाई लाग्छ कि अस्ट्रेलिया एयर सेफ्टीको दृष्टिकोणले एउटा राम्रै नमुना योग्य मुलुक नै हो। त्यस्तो मुलुकमा पनि हाम्रो ध्वजावाहकले उडान गरिसकेपछि अब हामी कुनै पनि आकाशमा प्रतिबन्धित हुनुपर्छ जस्तो मलाई लाग्दैन। तर त्यसको प्रतीक्षा हामी गरौँ। म सबै साथीहरूलाई अझै मेहनतका साथ यो क्षेत्रमा क्रियाशील हुनको निम्ति अनुरोध गर्न चाहन्छु। हामी सबै जुन जुन सङ्घ संस्थामा छौँ, सरकारी निकायमा छौँ, गैर सरकारी निकायमा छौँ, निजी क्षेत्रबाट यसमा सहभागी भएका छौँ, हामी सबैको साझा र एकताबद्ध प्रयत्नबाट नेपालको हवाई उडानको क्षेत्र अझै सुरक्षित हुनेछ। नेपालमा हवाई सुरक्षाको प्रभावकारी कार्यान्वयन भए नभएको जानकारी लिन महानिर्देशकको सहितको टोलीले नेपाल भ्रमण गर्ने र नियोगले तयार गरेको प्रस्तावका आधारमा युनियनको हवाई सुरक्षा समितिले सुरक्षा सूचीबाट हटाउन सकिने प्रक्रिया पुरा हुनेछ। सुरक्षा सूचीबाट बाहिरिएपछि सङ्घको हवाई सुरक्षा एजेन्सीबाट नेपालको मागका आधारमा आवश्यक प्राविधिक सहयोग समेत उपलब्ध गराउन सकिने जनाएको छ। ईयूले नेपाललाई सन् 2013 डिसेम्बर 5 देखि सुरक्षा सूचीमा राखेको थियो। सुरक्षा सूचीका कारण नेपाली हवाई सेवा प्रदायकले युरोप उडान भर्न सकेका छैनन्। यसले नेपालबाट युरोपमा सिधा सम्पर्क नहुँदा पर्यटक आवागमनमा पनि समस्या हुँदै आएको छ। नेपाली आधुनिक सङ्गीतका ज्येष्ठ गायक जगतमर्दन थापाको निधन भएको छ। उनको नर्भिक अस्पतालमा उपचारका क्रममा सोमबार निधन भएको हो। विक्रम सम्वत 1995 असार 17मा जन्मिएका थापा 2020 देखि गायनमा सक्रिय रहँदै आएका थिए। लामो समयदेखि अस्वस्थ रहेका थापा 85 वर्षको उमेरमा नेपाली गीत सङ्गीतबाट अस्ताए। लौ तिमी नढाँटी, आशाको दियो बालेर, माया लुकाई लुक्दैन लगायतका चर्चित गीत उनले नेपालीलाई छाडेर गएका छन्। सोमबार नेपाली आधुनिक गीत सङ्गीतले एउटा मूर्धन्य स्रष्टा गुमायो। नेपाली आधुनिक गीत सङ्गीतको क्षेत्रमा महत्त्वपूर्ण योगदान दिने वरिष्ठ गायक तथा साहित्यकार जगतमर्दन थापा सदाका निम्ति अस्ताए। वरिष्ठ गायक तथा साहित्यकार थापा 85 वर्षको उमेरमा सोमबार बिहान 10 बजे थापाथली स्थित नर्भिक अन्तर्राष्ट्रिय अस्पतालमा उपचारकै क्रममा अस्ताए। सप्तरीको बर्मझियामा
विक्रम सम्वत 1995 असार 17मा जन्मिएका थापाले 2013 सालमा रेडियो नेपालबाट आफ्नो साङ्गीतिक यात्रा सुरु गरेका थिए। सङ्गीतमा रमाइरहेका थापाले 2018 सालमा कलकत्ताबाट हिज मास्टर्स भोइसमा माया लुकाई लुक्दैन बोलको पहिलो गीत रेकर्ड गराएका थिए। थापाको रुचि नेपाली साहित्यमा पनि औधी थियो। उनले 2021 सालमा कथा सङ्ग्रह पलासको फूल प्रकाशन गरेका थिए। नेपाली साहित्य र सङ्गीत क्षेत्रमा रुचि भएका थापा सरकारी जागिरे समेत बने। उनले सञ्चय कोष, कृषि, चुन उद्योग लगायतका निकायमा रहेर 3 दशकभन्दा बढी समय सरकारी सेवामा सेवा गरे। जागिरे जीवनबाट अवकाश पाएपछि उनी पुनः साङ्गीतिक क्षेत्रमै रमाउन थाले। थापाले 40 वर्ष अघि र 40 वर्षपछि मनको शान्ति माया लुकाई लुक्दैन, म पतझर थिएँ, तिमी मधुमास, म मकियोको धुरी खाबो जस्ता गीती एल्बमहरू बजारमा ल्याएका थिए। उमेर ढल्किँदै गर्दा पनि थापामा सङ्गीत क्षेत्रको लगाव र सक्रियता कुनै जवान युवाको जोस जागर भन्दा कम थिएन। थापाले 64 वर्षको उमेरमा शास्त्रीय सङ्गीतको ज्ञानलाई निरन्तरता दिई 76 वर्षको उमेरमा भारतको इलाहाबाद सङ्गीत विश्वविद्यालयबाट प्रथम श्रेणीमा बी म्युजिक उत्तीर्ण समेत गरेका थिए। थापा नेपाली मौलिकतालाई गीत सङ्गीत मार्फत अमर र अजर बनाउनुपर्छ भन्ने मान्यता राख्ने मध्येका एक थिए। जीवनको उत्तरार्धमा पनि गीत सङ्गीतमै थापा रमाइरहेका थिए, तर उनलाई 1 महिना अघि कोरोना सङ्क्रमण भयो। थापा कोरोना मुक्त पनि भए, तर छातीमा समस्या रहिरह्यो। स्वास्थ्य अवस्था अचानक बिग्रिएपछि उनलाई भेन्टिलेटरमा राखियो, तर उनी भेन्टिलेटरबाट कहिल्यै नफर्किने गरी नेपाली गीत सङ्गीतबाटै बिदा भए। उनको पशुपति आर्यघाटमा अन्त्य गरियो। मानिस जन्मिएपछि मृत्युवरण गर्नै पर्छ, यो शाश्वत नियम हो। तर कतिपय मानिसहरू मृत्युवरण गरेर पनि सदा बाँचिरहन्छन्। त्यसै मध्येका एक जगतवर्धन थापा पनि हुन्। उनका गीत सङ्गीत नेपालीहरूले कहिल्यै बिर्सने छैनन्। अलविदा मूर्धन्य स्रष्टा जगतवर्धन थापा। दर्शकहरू, आज हामीले सरोकार विशेषमा युरोपको आकाशमा हवाई उडान फुक्का हुने सङ्केत र आधुनिक गीत सङ्गीतका स्रष्टा जगतवर्धन थापाबारे तयार पारिएको सरोकार विशेष प्रस्तुत गर्यौं। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तीता मिठा यथार्थबारे जानकारी दिन उपस्थित हुने गर्छौं।
आजलाई कार्यक्रम सरोकार विशेष यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन।